काठमाडौँ उपत्यकाभित्र सरकार र महानगरपालिकाले दर्जनौं परियोजना निर्माणको घोषणा गरेका छन्, जसले राजधानीको स्वरूप नै परिवर्तन गरिदिन सक्छ। विश्वका प्रतिष्ठित ट्राभल पत्रिका तथा अनलाइन साइटहरूले विश्वका घुम्न लायक सहरहरूको सूचीमा प्रकाशित गर्दा प्राय काठमाडौँको नाउँ छुट्ने गर्दैन। विशेष गरी यहाँका ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाकै कारणले विश्वको नजरमा काठमाडौँ परेको छ। काठमाडौँ उपत्यकालाई विश्व स्तरको सहर बनाउनको लागि विभिन्न परियोजना निर्माणको घोषणा गरिएको छ, तर सरकार र महानगर आफै सक्रिय नहुँदा आफ्नै योजना अल्पत्र अवस्थामा परेका छन्। भिडियो अन्तिमसम्म हेरी तल दिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरी नजिकैको घन्टीमा थिची हामीसँग जोडिनु हुन अम्बिकेश्वरी टिभी हार्दिक अनुरोध गर्दछ। हर पलको साथी अम्बिकेश्वरी टेलिभिजन। राजधानीमा बन्न लागेका दर्जनौं विकासीय परियोजना मध्ये केही परियोजनाको बारेमा आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अन्डरग्राउन्ड तार। काठमाडौँलाई कुरूप बनाउन सडकमाथि जथाभावी झुन्डिएका तारहरूको धेरै ठूलो भूमिका रहेको छ। सडक सफा र चिल्लो भए पनि माथिपट्टि तारहरूको गुजुल्टो देखिन्छ। पछिल्लो समयमा तार अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले पहिलो चरणमा रत्नपार्कदेखि बुढानीलकण्ठसम्मको तार भूमिगत गर्ने काम गरिरहेको छ। सहरका मुख्य सडक र चोकमा बिजुली, फोन, इन्टरनेट केबल तार अब अन्डरग्राउन्ड हुने भएको छ। कलंकीको अन्डरग्राउन्ड। कलंकीमा निर्माण गरिएको टनेल मार्गले त्यस क्षेत्रको कहाली लाग्दो ट्राफिक जाम घटाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले कलंकी क्षेत्रमा जाम भएको देखिँदैन, तर पछिल्लो समयमा कोटेश्वरमा जाम भइरहन्छ। त्यस क्षेत्रमा पनि कलंकी जस्तै टनेल मार्ग बनाउने भनेको वर्षौं भइसक्यो, अझै काम सुरु भएको छैन। यहाँ टनेल मार्ग बनेपछि रिङ रोड भक्तपुर काठमाडौँ यात्रा सहज हुने देखिन्छ। नौबिसे थानकोट सुरुङ मार्ग। जापानिज कम्पनीले थानकोटदेखि नौबिसेसम्मको सुरुङ मार्ग निर्माणको काम थालिसकेको छ। ढिलो गरी निर्माण सुरु गरिए पनि पछिल्लो समयमा निर्माणले तीव्र गति ल्याइरहेको छ। यो सुरुङ मार्ग निर्माण भएपछि नौबिसेदेखि थानकोटसम्म हुने चर्को ट्राफिक जाम घट्ने र दूरी छोटिने देखिन्छ। साइकल सिटी। ललितपुरको कुपण्डलदेखि जाउलाखेलसम्म पुग्दा सडकको छेउमा साइकल चलाए जस्तो चित्र राखेर रेखाङ्कन गरिएको देखिन्छ। ललितपुर महानगरपालिकाले साइकल सहर बनाउने अभियान अन्तर्गत साइकलका लागि ट्र्याक छुट्याएको हो। काठमाडौँ महानगरपालिकाले पनि साइकल ट्र्याक निर्माण गर्ने घोषणा गरिसकेको छ। दुवै महानगरको नीति तथा कार्यक्रममा साइकल ट्र्याकको प्राथमिकता पाइएको छ। फ्लाइओभर। ललितपुरका मेयर चिरीबाबु महर्जनले पुलचोकदेखि थापाथलीसम्म 1.4 किलोमिटर सडकलाई फ्लाइओभर बनाउने घोषणा गरेका थिए। यो पनि घोषणामै सीमित छ। अहिलेसम्म फ्लाइओभर बनाउने काम सिन्को समेत भइसकेको छैन। पशुपतिमा वाटर फाउन्टेन। एक समयमा पशुपतिमा वाटर फाउन्टेन निर्माण गर्ने कुराले निकै चर्चा पाएको थियो, तर पछिल्लो समयमा यसले चर्चा पाउन छाडिसकेको छ। कतिपयले सम्पदा जोगाउन अभियन्ताले पशुपतिमा वाटर फाउन्टेन राख्न नहुने भनेर विरोध पनि गर्दै आइरहेका छन्। सोलर सिस्टम लाइट।
काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत स्थानीय तह र विद्युत प्राधिकरणले उपत्यका सडकमा स्ट्रीट लाइट राख्ने कामलाई तीव्र दिइरहेको छ। राति कतिपय ठाउँमा सोलर सिस्टम लाइट, कतिपय ठाउँमा बिजुलीका लाइट बलिरहेको देख्न सकिन्छ। सोलर लाइट राख्ने महँगो र स्याहार सम्भार खर्च झन महँगो पर्ने हुनाले बिजुलीकै बत्ती राख्ने महासंघले चासो दिइरहेको छ। लोड सेडिङ पनि हटिसकेको हुनाले बिजुलीकै बत्ती उपयुक्त हुने महानगरको ठहर छ। काठमाडौँ महानगरले काठमाडौँको मुख्य चोकहरूमा उच्च मात्रामा प्रकाश दिन सक्ने बत्तीहरू राख्ने भएको छ। यी आर्थिक वर्षमा करिब 50 वटा मुख्य चोकमा ठुला बत्तीहरू जोड्ने काम तीव्र गतिमा भइरहेको छ। त्रिपुरेश्वर नागडुङ्गा सडक विस्तार। अत्यन्तै ढिलो गरी त्रिपुरेश्वरदेखि नागडुङ्गाको सडक विस्तार गरिरहेको छ। अझै कतिपय ठाउँमा विस्तार गर्न बाँकी छ। यो सडक विस्तार भएपछि अहिले त्यस क्षेत्रमा हुने ट्राफिक जाम कम भएको देखिन्छ। कलङ्कीमा बनाइएको अन्डरग्राउन्डले पनि ट्राफिक घटाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले कलङ्कीदेखि नागडुङ्गासम्म पुग्दा ट्राफिक जाम बेहोर्नु पर्दैन। बिजुली बजारमा नेटवर्क आर्क ब्रिज तयार भइसकेको छ। अहिले यो क्षेत्रमा नेटवर्क आर्क ब्रिजले आकर्षण थपेको छ। सरकारले 3 कुन्नेमा पनि नेटवर्क आर्क ब्रिज बनाउने भनेको अहिले अलपत्रमै छ। ठेकदार कम्पनी पप्पू कन्स्ट्रक्सनले अझै पुल निर्माण गर्न सकेको छैन। टेकुको विष्णुमतीमाथि पनि नेटवर्क आर्क ब्रिज बनाउने भनिएकोमा ठेकदारले त्यहाँको पुल कमजोर बनाएपछि गाडी नै चल्न दिएको छैन। गङ्गबुमा आधुनिक बस पार्क। जुनसुकै देशको पनि राजधानीमा बस पार्क आधुनिक र सुविधा सम्पन्न हुन्छ, तर गङ्गबुको नयाँ बस पार्कको अवस्था बेहाल छ। गङ्गबुमा नयाँ बस पार्क बनाउने कार्य पनि अहिले ओझेलमा परेको छ। यो बस पार्क बनेको खण्डमा काठमाडौँको सुन्दरता अझ थपिनेछ। बागमती सम्पदा मार्ग। थापाथलीदेखि टेकु दोभानसम्म 2.5 किलोमिटर क्षेत्रमा सम्पदा निर्माण कार्य भइरहेको छ। पर्यटकलाई बागमती किनारमा रहेका सम्पदाको अवलोकन गराउन सम्पदा मार्ग बनाउन खोजिएको हो। यस्तै हनुमान ढोकादेखि स्वयम्भूसम्म पनि सम्पदा मार्ग विस्तारको काम अघि बढिरहेको छ। यो परियोजनाले बागमती र विष्णुमती वरिपरिका भाग सुन्दर बन्नुका साथै घुमफिर गर्ने ठाउँ पनि बन्न सक्छ। भित्री र बाहिरी चक्रपथ विस्तार। उपत्यकामा भित्री चक्रपथ विस्तार गरेर 8 लेन बनाउने र 4 लेनको बाहिरी चक्रपथ निर्माण गर्ने भनिएको दशकौं भइसक्यो। बल्ल तल्ल कलङ्कीदेखि कोटेश्वरसम्मको भित्री चक्रपथ 8 लेनमा विस्तार भएको छ। कलङ्कीदेखि बस पार्कसम्म चाबिल हुँदै कोटेश्वरसम्मको भाग कहिले विस्तार हुने अत्तो-पत्तो छैन। अहिले कोटेश्वरदेखि सातो बाटो हुँदै कलङ्कीसम्मको सडक निकै आकर्षण देखिएको छ। 27 किलोमिटर भित्री चक्रपथ 10 वर्षभित्र विस्तार गर्ने लक्ष्य राखिएको थियो। पहिलो चरणमा काम सकेपछि दोस्रो चरणमा काम अगाडि बढाउन सरकार उदासीन देखिन्छ। अब 16.1 किलोमिटर सडक विस्तार गर्न बाँकी छ। दोस्रो चरणको विस्तार पनि सघाउन चीन इच्छुक देखिन्छ। सडकको दायाँ बायाँ सर्भिस ट्र्याक, डिभाइडर, हरियाली बगैँचा, 9 वटा आकाशे पुल सहित पुरै चक्रपथ 8 लेनमा विस्तार गर्ने 13 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। 2058 सालदेखि यो परियोजना निर्माण हुने चर्चा चल्न थालेको थियो। 2 दशक बितिसक्दा पनि निर्माणको सुरुवात समेत भइसकेको छैन। यो परियोजना उपत्यकाको शहरीकरण र बढ्दो ट्राफिक जामलाई व्यवस्थित गर्ने महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने शहरी विकास इन्जिनियरहरूले बताउने गर्दछन्। रानी पोखरी र दरबार हाई स्कुल।
भूकम्पले भत्किएको रानी पोखरी ढिलो भए पनि पुरानै डिजाइनमा निर्माण सम्पन्न भइसकेको छ। महानगरपालिकाले कङ्क्रिटबाट रानी पोखरी र गोपालेश्वर मन्दिर पुनर्निर्माण थालिसकेको थियो। स्थानीय अभियन्ताले चर्को विरोध गरेपछि पुरानै शैली र डिजाइनमा रानी पोखरीको पुनर्निर्माण भएको हो। अहिले रानी पोखरीको वरिपरि फोटो खिच्ने सर्वसाधारणहरूको भिड देखिन्छ। काठमाडौँको मध्यभागमा अवस्थित रानी पोखरीको सहरको गहना हो। रानी पोखरीको पश्चिमतर्फ नेपालकै पहिलो दरबार हाई स्कुल पनि पुनर्निर्माण काम सकेको छ। भूकम्पको झट्काले भत्किएको दरबार हाई स्कुल पुरानै डिजाइनमा आधुनिक निर्माण सामग्री प्रयोग गरेर बनाइएको छ। यो ठाउँलाई दरबार हाई स्कुलको भवन र रानी पोखरीले निकै सुन्दर र आकर्षण देखाउने गरेको छ। तीनकुनेमा शान्ति मण्डल। काठमाडौँ महानगरले तीनकुनेमा आधुनिक बुद्ध पार्क निर्माण गर्ने योजनामा छ। यो परियोजनाको डिजाइन तयार भइसके पनि जग्गा मुआब्जा विवाद अझै नटुङ्गिएको हुँदा निर्माण ढिला भइरहेको छ। महानगर चालु आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा बुद्ध पार्क निर्माण गरेर योजना समावेश गरेर निर्माण कार्यलाई अगाडि बढाउने तयार गरिएको छ। कोभिड-19 महामारीका कारण बुद्ध पार्क निर्माणको काम तीव्र गतिमा अगाडि नबढे पनि महानगरको प्राथमिकतामा रहेको बताइएको छ। यो ठाउँमा पार्क निर्माण ढिला हुनुको मुख्य कारण जग्गाको मुआब्जा विवाद नै हो। तीनकुनेको 50 रोपनी खाली जमिनमा मनोमोह धार्मिक र आध्यात्मिक पार्क बनाउन थालिएको हो। उक्त पार्कमा हिन्दू र बौद्ध धर्मको मर्म फ्युजन हुने गरी पार्कमा 3 कुनामा ब्रह्मा विष्णु र महेश्वरको प्रतीकका साथै धर्म बुद्धलाई आधार मानेर डिजाइन तयार गरिएको छ। पार्कमा बालबालिका खेल्ने ठाउँ, वृद्ध सुत्ने ठाउँ, साइकल ट्र्याक रहने गरी डिजाइन गरिएको छ। यो पार्क निर्माण गर्ने चीनको छेन्दु महानगरपालिकाले चासो देखाएको छ। करिब 100 अर्ब रुपियाँ जति लगानी लाग्ने अनुमान गरिएको पार्क निर्माण कार्य अहिले सुस्ताएको छ। खुल्ला मञ्च, लैनचौर, धर्मपथ, एयरपोर्टमा बहुतले पार्किङ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च, धर्मपथमा जमिनमाथि बहुतले पार्किङ बनाउने घोषणा गरेको थियो। खुल्ला मञ्च र लैनचौरमा पार्किङ बनाउँदा खुल्ला ठाउँ मासिने भन्दै चौतर्फी विरोध भइरहेको छ। स्वचालित बहुतले पार्किङ बनाउन फिजिबिलिटी समेत अध्ययन भइसकेको छ, तर काम अपूर्ण छ। पार्किङ बनाउन खुल्ला मञ्चमा 3 अर्ब र लैनचौरमा 75 करोड रुपियाँ लाग्ने प्राथमिकता अनुमान थियो। धर्मपथमा भर्टिकल पार्किङ बनाउने काम सुरु गरे पनि प्रक्रियामै छ। सडकमाथि केबल कार। शहरी यातायातलाई चुस्त बनाउन उपत्यकामा सिटी अर्बान केबल कार बनाउने योजना बनाइएको छ। केबल कारको प्राथमिकता रिपोर्ट पनि आइसकेको छ। फ्रान्सका 2 कम्पनीले लगनफेल, जमल, टङ्केश्वर, गङ्गबु, कलङ्की, रत्नपाक र बौद्धनाथ विष्णुमतीमा केबल कार सञ्चालन गर्न सकिने रिपोर्ट निकालेका थिए, तर परियोजना बनाउन अझै पनि लगानीकर्ता नभेटिएको बताइन्छ। मेट्रो र मोनोरेल। सहरको यातायातलाई चुस्त बनाउन मेट्रो र मोनोरेल अनिवार्य हो। विश्वका विकसित सहरमा जमिनमाथि र जमिनमुनि रेल कुद्दछन्, जसले गर्दा सडकमा ट्राफिक जाम हुन पाउँदैन। नेपालमा पनि ट्राफिक जाम अत्याधिक लाग्दो गरी बढेपछि काठमाडौँ र ललितपुर महानगरपालिकाले मेट्रो र मोनोरेल सञ्चालन गर्ने योजना बनाएको छ। चिनिया कम्पनीले रिङ रोडमा फिजिबिलिटीको अध्ययन गरेर रेल कुदाउन सकिने निष्कर्ष निकालेको थियो। यदि काठमाडौँको मेट्रो र मोनोरेल कुदेको खण्डमा बढ्दो ट्राफिक कम हुने पनि देखिन्छ। आधुनिक धरहरा। 2072 वैशाखको भूकम्पको झट्काले भत्किएको धरहराको निर्माण काम तीव्र पाएको छ।
DIGTB रमन जेबीले पुरानै डिजाइनमा आधुनिक धरहरा बनाइरहेको छ। अहिले धरहराको 13 तलाको स्ट्रक्चर निर्माण काम सम्पन्न भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार यो धरहरा बाहिरबाट 11 तलाको देखिनेछ, तर भित्री संरचना भने 22 तलाको हुनेछ। धरहरा चढ्न लिफ्ट राखिनेछ। ठेकदार कम्पनीले 3 अर्ब 45 करोड रुपैयाँमा धरहरा निर्माणको जिम्मा पाएको हो। ढिलो गरी सुरु भए पनि धरहराको निर्माणको काम तीव्र गतिमा भइरहेको छ। धरहरासँगै गोसवा र हुलाकको ठाउँलाई समेटेर वाटर फाउन्डेसन, म्युजियम, थिएटर, आकर्षक बगैँचा, रेस्टुरेन्ट, भूमिगत पार्किङ लगायतका सुविधा उपलब्ध गराउने भनिएको छ। उन्तीस तले भ्यू टावर 2072 कार्तिक 25 गते उपराष्ट्रपति नन्दबहादुर पुनले पुरानो पार्कमा निर्माण गरिने 29 तले गगनचुम्ने काठमाडौँ भ्यू टावरको शिलान्यास गरेका थिए। सम्झौता बमोजिम 2075 भदौमा भवन निर्माण सकिनु पर्थ्यो। निर्माणको अवधि 2 वर्ष पुगिसक्दा बल्ल भवनको जमिनमाथिको काम सुरु भएको छ। 2068 असार 26 मा नगर परिषद बैठकले पुरानो बस पार्कलाई सार्वजनिक निजी साझेदारी PPP मोडलमा बहुउद्देश्य टावर निर्माण गर्ने निर्णय गरेको थियो। जलेश्वर स्वच्छन्द र बिकोई बिल्डर्सले ठेक्का पाएको छ। मध्य शहरमा बन्ने टावरबाट पर्यटकलाई काठमाडौँको अवलोकन गराउने उद्देश्य छ। टावरमा बस टर्मिनल, होटल, रेस्टुरेन्ट, फिटनेस हल, सेमिनार हल, मल्टिप्लेक्स हल, स्विमिङ पुल, सपिङ सेन्टर, गेमिङ जोन लगायतका सुविधा राखिने बताइएको छ। चार आधुनिक सहर। सरकारले काठमाडौँ उपत्यकालाई 4वटा नयाँ सहर बनाउने काम अगाडि बढाएको छ। भक्तपुरमा 2, काठमाडौँ र ललितपुरमा 1 आधुनिक सुविधा सम्पन्न सहर निर्माण गर्ने जिम्मेवारी उपत्यका विकास प्राधिकरणले लिएको छ। 4वटै सहरको विस्तृत परियोजना अध्ययन DPR मा निर्माण लागत 4 खर्ब 82 अर्ब रुपैयाँ पुग्ने देखिएको छ। निर्माणाधीन 4वटा सहरलाई उपत्यकाको गहना रूपमा लिएको छ। प्राधिकरणले यी सहर चरण चरणमा निर्माण गर्ने लक्ष्य लिएको छ। यस्तै रोचक जानकारी थाहा पाउनको लागि तल दिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरी नजिकैको घन्टीमा थिची हामीसँग जोडिनु हुन अम्बिकेश्वरी टिभी हार्दिक अनुरोध गर्दछ।